दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम टी टकमा। सधैँ जस्तै आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ र पाहुनासँग आज हामी उहाँको विषयमा छलफल गर्दैछौँ। विशेष गरी चाडपर्व नजिक आउँदै छ र चाडपर्वको मौका छोपेर बजारहरूमा हुन सक्ने विभिन्न अखाद्य वस्तुको मिसआउट अथवा गुणस्तरहीन वस्तुको कारोबार हुने जुन एउटा सिलसिला छ, त्यो सिलसिलालाई चिर्दै यति बेला विभिन्न अधिकार कर्मीहरूको सक्रियता पनि बढ्ने गर्दछ। यो सँगसँगै उपभोक्ता अधिकार नेपालको संविधानले मौलिक हकको रूपमा पनि व्यवस्था गरेको छ। तर विभिन्न स्थानहरूमा विभिन्न समयमा विभिन्न उपभोक्ताहरू ठगिने क्रम भने रोकिएको छैन। यो प्रक्रिया कहिलेसम्म चल्ने हो अथवा यसको नियमनकारी निकायहरूले काम गर्न किन सकिरहेका छैनन् र त्यो काम किन प्रभावकारी हुन सकिरहेको छैन भन्ने विषय आजको प्रमुख विषय रहनेछ। र आज हामीसँग हुनुहुन्छ लामो समयदेखि उपभोक्ताको अधिकारको क्षेत्रमा काम गर्नुभएका प्रेमलाल महर्जन, जो चाहिँ राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। यहाँलाई स्वागत छ। हजुर, नमस्कार। आराम हुनुहुन्छ? आरामै हजुर। काठमाडौँमा बसेर उपभोक्ताहरूको अधिकारको क्षेत्रमा काम गरेको लामो समय भयो। तपाईँ पश्चिम नेपाल पनि घुम्नुहुन्छ बेला बेलामा। यो सन्दर्भ अथवा आजको सन्दर्भ चाहिँ कसरी जुर्यो? यो चाहिँ सबैभन्दा पहिले सन्दर्भ जुराएकोमा म तपाईँ र एनटिभी परिवारलाई सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। पहिलो कुरा, मेरो सन्दर्भ जुन कसरी जुरियो भन्ने कुरा त हाम्रो संस्था, तपाईँलाई अघि पनि भन्नुभयो बेला बेलामा आइरहनुहुन्छ भनेर, हाम्रो देशैभरिको सङ्गठनहरू छन्। हाम्रो आफ्नै 74 जिल्लामा हाम्रो सङ्गठन छ, 60वटा प्रदेशमा हाम्रो कमिटीहरू छन् र धेरैवटा नगरमा नगर कमिटीहरू छन्। यो अनुसार चाहिँ हामी विभिन्न जिल्लाले र कुनै विभिन्न व्यावसायिक संस्थानहरूले अर्को माने सरकारी निकायहरूले हामीलाई बोलाएर आएको हुन्छ, हामीलाई गरेर आमन्त्रण गरिरहेको हुन्छ। त्यो हिसाबमा हामी देशैभरिका ठाउँहरूमा हामी जाने गर्छौँ। जस्तो हिजोकै कुरा गर्दाखेरि बर्दिया जिल्लाको बाँसगढी उद्योग वाणिज्य सङ्घले एउटा कार्यक्रम राख्नु पर्यो। हामीलाई पनि, हामी व्यवसायहरूलाई पनि व्यावसायिक सचेतनाको साथसाथ उपभोक्ताको अधिकारको बारेमा हामीलाई चाहिँ जागरुक बनाउनु पर्यो भनेर 1 महिना अगाडिबाट कुरा भएको थियो। त्यो अनुसार चाहिँ हामीले त्यहाँका उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग सल्लाह गरेर, हाम्रो जिल्ला कमिटीका अध्यक्षसँग सल्लाह गरेर समन्वयात्मक ढङ्गले हामीले सहकार्य गरेर हिजो एउटा कार्यक्रम राखेका थियौँ, त्यो व्यावसायिक सचेतना कार्यक्रम। त्यसैको सिलसिलामा म यहाँ आएको हो। ओके, जस्तो मैले अगाडि पनि जोडेको थिएँ, कार्यक्रमको स्टार्टिङमा चाडपर्वहरू भित्रिँदैछन् र चाडपर्वको मौका छोपेर विभिन्न व्यवसायहरूले गर्ने अलिकति फरक किसिमका गतिविधिहरू प्रति यहाँहरूको चासो र ध्यान जाने गर्दछ। र यो चाडपर्वकै बिचमा, चाडपर्व आउने बेलामा यहाँहरू बढी सक्रिय देखिनुहुन्छ। यसको छुट्टै केही कारणहरू छन्? राष्ट्रिय उपभोक्ता मञ्चको हकमा यो कुरा लागू हुँदैन। हाम्रो देशैभरि मैले अघि पनि भने कार्यक्रमहरू भइरहन्छ। यो चाडपर्वलाई मात्र लक्षित गरेर हुँदैन। हाम्रो वार्षिक कार्यक्रमहरू हुन्छ, हाम्रो साधारण सभाले तय गरेको हुन्छ। त्यो साधारण सभाले वार्षिक कार्यक्रमहरू तय गरेको हुन्छ, यतिवटा कार्यक्रम गर्ने भनेर। त्यो अनुसार त्यो कार्यक्रमको फुलफिल गर्नको लागि पनि हामी आउँछौँ र विषयवस्तुमा आधारित अथवा मुद्दामा आधारित इस्युहरू आउँछन् बिचबिचमा। त्यो इस्युमा आधारित कुराहरूलाई लिएर हामी सरकारको नियमन निकायहरूलाई सहजीकरण गर्ने, उनीहरूसँग मिलेर काम गर्ने अथवा चाहिँ उनीहरूलाई दबाबै दिएर भए पनि हामी काम गराउने काम गर्दछौँ। त्यही कारणले हामीले चाहिँ यो चाहिँ चाडबाडमा मात्र सक्रिय भन्न मिल्दैन हाम्रो हकमा कुरा गर्दा। तर चाडबाडमा हामी सक्रिय अलग्गै विशेषमा सक्रिय हुनुपर्ने कारण एउटा अर्को पक्ष छ। त्यो के हो भने तपाईँले अघि सुरुवातमा भन्नुभयो कि चाडबाडमा यो मिसावट जन्य क्रियाकलाप, अखाद्य वस्तुहरू बाहिर बजारमा आउने अथवा म्याद लागेका रिलेबलिङ गरेका वस्तुहरू, खाद्य पदार्थहरू विशेष गरेर त्यो बजारमा आउने गर्दछ। मूल्य बढाउने काम हुन्छ, कृत्रिम अभाव सिर्जना गर्ने काम हुन्छ। यी कुराहरूलाई हाम्रो तर्फबाट हामी आफै सजग भएर सक्रिय भएर त्यस्तो अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूलाई चाहिँ निरुत्साहित गर्ने, उनीहरूलाई दबाब दिने, उनीहरूलाई चाहिँ सचेत गराउने काम हामी गर्दछौँ भने र बजारमा भइराखेको अनुचित व्यापारिक क्रियाकलापको बारेमा सरकारलाई सूचित गर्ने, सरकारलाई सम्प्रेषण गर्ने, सूचना सम्प्रेषण गरेर हामी त्यो अनुसार बजार अनुगमन गरेर बजारलाई सुधार गर्न लगाउने, बजारलाई उपभोक्तामुखी बनाउने, बजारलाई व्यवस्थित गर्ने
काम चाहिँ हामी गर्दछौँ। जस्तो अब तपाईँहरूले अगाडि पनि भन्नुभयो विशेष गरी चाडपर्वकै बिचहरूमा सरकार बढी तातिने, तपाईँहरू पनि बढी सक्रिय हुने र तपाईँहरू जस्ता विभिन्न अधिकार कर्मीहरूले यो विषयमा बढी चासो राख्ने भएको हुनाले यी प्रश्नहरू आउनु स्वाभाविक पनि होला सायद। तर अन्य समयमा काम गर्दाखेरिको अवस्था चाहिँ कस्तो छ, अथवा नेपालमा चाहिँ उपभोक्ताको अधिकार चाहिँ कतिको सुनिश्चित छ र त्यो सुनिश्चित गराउनको लागि चाहिँ के कस्ता प्रयासहरू तपाईँले गरिरहनु भएको छ? एकदम पक्कै पनि तपाईँको यो प्रश्न अत्यन्त सान्दर्भिक छ। मैले यसरी लिन्छु, नेपालको संविधान 2072 त्योभन्दा अगाडि कुनै पनि संविधानले उपभोक्ताको हकलाई तपाईँको सम्बोधन गरेको थिएन। तर नेपालको संविधान 2072ले उपभोक्ताको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेर धारा 44मा व्यवस्था गरिएको छ र त्यसले गर्दाखेरि यो संवैधानिक अधिकार पनि भइसकेको छ हाम्रो। र त्यो साथसाथै उपभोक्ता संरक्षण ऐन 2075मा जुन किसिमका 9वटा अधिकारहरू व्यवस्था गरेको छ, त्यो 9वटा अधिकारको कारणले आम उपभोक्ताको हितको लागि धेरै कामहरू सरकारले गर्नुपर्ने हुन्छ, सरकारको दायित्व छ र हाम्रो उपभोक्ताहरू पनि अब हामी उपभोक्ता अधिकारबाट सुरक्षित छ भन्न पाइन्छ। यद्यपि यो किताबमा लेखेको अधिकारले व्यवहारमा उतार्नु पर्ने आवश्यकता छ र सरकारले त्यो गर्नु पर्थ्यो, त्यो गर्न सकेको छैन। बजार अत्यन्त लथालिङ अवस्थामा छ, बजार अत्यन्त अराजक अवस्थामा छ, बजारलाई तपाईँको नियमनको दायरामा ल्याउन सकिएको अवस्था छैन, जसको कारणले अहिले बजार उपभोक्तामुखी त छैन नि। बजारमा उपभोक्तालाई खोजेको गुणस्तरयुक्त र तपाईँको चाहिँ यो सहज रूपमा जुन आपूर्ति व्यवस्थापन हुन्छ भन्ने कुरा र परल मूल्यमा पाउनुपर्ने कुराहरू त्यो पाएको छैन। जस्तो यो यस्तो चाहिँ किन हुन्छ? तपाईँले भन्नुभयो नि नेपालको बजार लथालिङ्ग स्थितिमा छ, यहाँको मूल्य त्यसै गरी वस्तुको गुणस्तरमा चाहिँ पटक पटक प्रश्न उठ्छ, तपाईँहरूले प्रश्न उठाउनुहुन्छ, सरकारले काम गरेको जस्तो गर्छ होला तर त्यो फेरि पुरानै स्थितिमा फर्किन्छ। यसको कारण चाहिँ के हो? त्यसमा 2-3वटा कारणहरू छन्, म केलारी भन्न चाहन्छु। एकदम पहिलो कुरा त नेपाल जस्तो मुलुक हामी तेस्रो मुलुक भन्छौँ अथवा विकासोन्मुख मुलुक भन्छौँ र हाम्रो बजारहरू कस्तो छ भने हाम्रो नियन्त्रणभन्दा बाहिर छ। सरकारले पनि बजारलाई खुला बजारको रूपमा नीति लिएको कारणले त्यो नीतिको कारणले बजारलाई सरकारले नियन्त्रण गरेको छैन। सरकारले बजारलाई आफ्नै ठाउँमा तिमीहरू आफै चाहिँ प्रतिस्पर्धा गर भनेको छ, तर प्रतिस्पर्धा त भइरहेछ तर अस्वस्थ प्रतिस्पर्धा भइरहेछ, जसको कारणले बजार चाहिँ एकातिर चाहिँ छाडा भइरहेछ। एक दोस्रो, बजारमा बिचौलियाहरूको ठुलो जगजगी बढेको छ अहिले, जसले तपाईँको 1 पैसाको लगानी गर्दैन। उत्पादक किसान होस् अरू अन्य उद्योग व्यवसायहरू होस्, उसले उत्पादन गरेको वस्तु मालवस्तु बजारसम्म आउँदाखेरिको एउटा यस्तो लेयर अहिले जन्मेको छ जो बजारको लागि उपभोक्ताको लागि सरकारलाई अत्यन्त घातक र अत्यन्त यो अनुचित काम उसबाट भइरहेको छ। त्यो बिचौलियाको कारणले एकातिर मूल्य वृद्धि भइरहेछ, अर्कोतिर अस्वस्थ बजार निर्माण भइरहेको छ भने तेस्रो कुरा जुन किसिमको भनौँ न क्वालिटीको हकमा कुरा गर्दाखेरि अखाद्य वस्तुहरू रिलेबलिङका कुराहरू अनेक कुराहरू जो चाहिँ आम नागरिकको हित विपरीत छ, त्यो जम्मै त्यही तहबाट भइराखेको अवस्था। तर त्यो बिचमा मध्यस्थकर्ताको रूपमा काम गर्ने एउटा निकाय त हुनुपर्छ नि, होइन? त्यो निकाय चाहिँ कुन हो तपाईँले देखेको, कुन हुनुपर्छ? त्यसो होइन, बिचौलिया बिचौलिया भन्नाले मध्यस्थकर्ता होइन। मध्यस्थकर्ता भनेको सहजीकरण गर्ने एउटा चाहिँ निकाय हुनुपर्छ। त्यो चाहिँ उसले गर्दैन, उसले त नाफा खाने बाहेक, मैले अघि पनि भने तपाईँको 1 पैसा लगानी गरेको हुँदैन, उसले चाहिँ नाफा खाने बाहेक अरू काम गर्नै जाने छैन। त्यो जस्तो चामलको कुरा होस्, तेलको कुरा होस्, चिनीको कुरा होस् अथवा तरकारी सागसब्जीको कुरा होस्, त्यो एउटा बिचौलियाले लगानी गर्दैन। चाहिँ त्यो हाम्रो जस्तो भनौँ न यो तपाईँको जुवा तासमा कुरा गर्दाखेरि च्याखे थापेर खाने मात्र जानेछ, च्याखे थाप्ने मात्रै, उसको कुनै हुँदैन। र त्यसले गर्दाखेरि लगानीकर्ता जो छ त्यसलाई पनि घाटा भइरहेछ, किन उसले उचित मूल्य पाउन सकेको छैन। उपभोक्ताले उचित मूल्यमा शुद्ध गुणस्तरीय वस्तु खरिद गर्न पाएको छैन। यो दुईटै कुरालाई। अनि अर्को कुरा राजस्व सरकारले गुमाइराखेको अवस्था छ।
त्यसले गर्दाखेरि तपाईँको जस्तो अहिले तपाईँ एउटा म तपाईँलाई चाहिँ अर्कोतिर कुरा लैजान चाहन्छु। के हो भने सरकारले उत्पादनमुखी व्यवस्था निर्माण गर्छु भन्छ बजारमा, तर अहिले उत्पादनमुखी भन्दा पनि उपभोगमुखी मात्र भइराखेको छ। उपभोग भन्नाले उपभोक्ताले उपभोग गर्ने कुरामा मात्र सीमित छैन। हाम्रो चाहिँ अलिकति चाहिँ त्यो सोचाइ पनि गलत भइरहेछ। हामीले जस्तो भनौँ न तपाईँको अहिले चाहिँ तपाईँ चामलकै कुरा गरौँ, यो वर्ष यही वर्षको मात्र गएको साल 64 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। यो पालि 56 लाख मेट्रिक टन धान उत्पादन भएको छ। अनि हामीलाई चाहिएको कति भने चामल वार्षिक 38 लाख मेट्रिक टन भए पुग्छ। 38 लाख मेट्रिक टन, त्यो भनेको फेरि कति हुन्छ भने 38 लाख मेट्रिक टन चामल उत्पादन गर्नको लागि धान तपाईँ ठ्याक्कै त्यसको चाहिँ दुगुना चाहिन्छ। अर्थात् 76 लाख तपाईँको 76 लाख मेट्रिक टन चाहियो होइन, 38 न 76। अब 76मा तपाईँको 56 भनेको त थोरै मात्रै छ नि, 15-20 लाख मेट्रिक टन मात्र नपुग्ने होइन। तर चाहिँ अहिले तपाईँ हेर्नुहोस् त नेपालमा उत्पादित धान उता पारी गइरहेछ अधिकांश रूपमा। त्यो गएको कुरा तपाईँको भन्सार मार्फत जाँदैन, क्रस बोर्डिङ भएर गइरहेछ, क्रस बोर्डर गइरहेछ। कहाँबाट जान्छ त्यो कहाँबाट भइरहेछ, त्यो क्रस बोर्डर भएर गइरहेछ, कहाँबाट जान्छ थाहै छैन होइन। 1700 किलोमिटर जुन छ त्यो 1700 किलोमिटरको बोर्डरबाट चाहिँ त्यो गइरहेछ, धान गइरहेछ। अनि चामल उताबाट कतिको आएको छ भने झन्डै 1 खर्ब रुपियाँको चाहिँ चामल आएको छ भारतबाट मात्रै। अब तपाईँ आफै भन्नुहोस् त, हामीलाई तपाईँको त्यो चामल त्यो चाहिँ आवश्यकै छैन। हाम्रो उत्पादनको हिसाबमा कुरा गर्ने हो भने आवश्यकै छैन। त्यो चामल के को लागि आयो भने कुरा हाम्रो सरकारले बुझेको छैन। त्यो किन बुझ्नु सकेन भने त्यो जुन धान छ नि उता नि भएर, किनभने धान निकासी गर्न पाइँदैन, चामल आयात गर्न पाइन्छ। म त भन्छु के गर्नुपर्ने थियो भने धान जुन चोरी छिपी उता पारी गइरहेछ त्यसलाई चाहिँ टोटल्ली ब्लक गरेर अथवा चाहिँ उनीहरूले पाउने जुन मूल्य छ, किसानले पाउने मूल्य बढाएर यता चाहिँ तपाईँको चामल यहीँ चाहिँ मिलिङ गरेर आम उपभोक्तालाई खुवाएको भए नेपालको आफ्नै इन्डिजिनियस चामल हामीले उपभोग गर्न पाउँथ्यो होइन। त्यो पर्याप्त मात्र पनि थियो, थोरै मात्र चाहिँ हामीले आयात गरेर पुग्थ्यो। तर ठ्याक्कै उल्टो के भइरहेछ भने हामी आयातमुखी भयौँ। अझ यस्तो पनि होला जस्तो हजुर तपाईँले भनेको अत्यन्तै त्यो एकदम ठिक कुरा पनि थियो। जस्तो अब नेपाली उत्पादनको मूल्य बढ्ने होइन, जस्तो अनि बाहिरबाट आउने जस्तो भारतबाट आउने तरकारीको मूल्य चाहिँ कम हुने अनि उपभोक्ताहरू चाहिँ कम मूल्यतर्फ लाग्ने, यो कारणले गर्दाखेरि पनि यो समस्याहरू निम्तिएको हो कि? यसलाई यसो भन्न सकिन्छ, वास्तवमा हामीले उता पठायौँ भन्यो नि त्यो कसैले पनि पठाएको छैन। मूल्य सरकारले टोक्न सकेन कि खुला बजारको नाममा छाडा बजार छोडियो। धानको पनि कुरा त्यही हो, तरकारी पनि त्यही हो। हेर्नुहोस् न उताबाट पारीबाट यहीँ तपाईँको यो नेपालगञ्जकै कुरा गरौँ, यहाँ स्वदेशमा उत्पादित तरकारी कहाँ गयो त एउटा कुरा। अनि तरकारी उत्पादन गर्नको लागि प्रोत्साहित पनि गरेन सरकारले। कृषि ज्ञान केन्द्रहरूले हामीले गरेका छौँ भनेर भन्छ, तर व्यावसायिक खेती गर्नको लागि जुन किसिमले प्रोत्साहन हुनुपर्ने थियो, भारतकै कुरा गरौँ, प्रत्येक किसान चाहे सानो होस् चाहे ठुलो होस् उनीहरूलाई व्यावसायिकरण गर्न लगाएर सरकारले त्यो तरकारी आफ्नो चाहिँ सङ्कलन केन्द्रसम्म उसले आफैले व्यवस्थापन गर्छ र त्यो गरे बापत सरकारले किसानलाई तरकारी अथवा चाहिँ धान अथवा चाहिँ उखु त्यो चाहिँ महिला चाहिँ राहतको रूपमा चाहिँ तपाईँको प्याकेज प्रोग्राम राखेर उनीहरूलाई चाहिँ राहत दिन्छ, थप उनीहरूलाई अनुदान दिन्छ। त्यो अनुदानको कारणले सबै कृषकहरू उत्साहित छ उत्पादन गर्न। नेपालमा त्यो प्रवृत्ति छैन। त्यसको संयन्त्र नै अहिले कमजोर अवस्थामा छ नेपालको। हाम्रो सिस्टम कृषि क्षेत्रको जतिसुकै भने पनि हामीले अनुदान दिइरहेछौँ, प्याक प्रोग्राम चलाइरहेछौँ, फलानु चलाइरहेछौँ। यहाँ त्यो हेर्नुहोस् त झन् महँगी बढिरहेको त्यो जस्तो सुन्नु, म तपाईँलाई एउटा गजबको कुरा गर्छु। यो गजबको कुरा, हाम्रो कृषि मन्त्रालयले कसरी तपाईँको यो कृषि आयोजना सम्बन्धी कामहरू बढाउनको लागि उत्पादन बढाउनलाई आयोजना चलाइरहेछ भने फलानु सांसदलाई यति कोटा दिने
होइन उत्पादन गर्नलाई भने त्यो सांसदले कृषि भन्ने थाहै नभएकोलाई कृषि उत्पादनको लागि कोटा दिइरहेछ। अनि एउटा सांसदलाई तपाईँको चाहिँ खसी उत्पादन गर्ने होइन खसी बाख्रा चाहिँ उत्पादन गर्न लगाउने बाख्रा पालनको लागि भनेर अनुदान दिएको छ। तर त्यो बाख्रा पालन त के बाख्रा तपाईँ उसले चाहिँ दसैँमा किन्नुपर्ने गरी बसिरहेको हुन्छ, जसले चाहिँ करोडौँ रुपियाँ ऊ गर्छ। अर्कोतिर तपाईँ चिनीकै कुरा गरौँ, किसानले चिनीमा चाहिँ तपाईँको 4-4 वर्ष 5-5 वर्ष मैले चाहिँ मेरो मूल्य पाएको छैन भनिरहेको छ। तर त्यहाँ नक्कली किसानहरू खडा गरेर अनुदान समेत खाइराखेको अवस्था। त्यो त माथिदेखि तलसम्म समस्या छ तपाईँले भने जस्तै होइन। जस्तो अब चाहिँ तपाईँहरूको भूमिका चाहिँ के रहन्छ? अब उपभोक्ताको अधिकारको क्षेत्रमा काम गर्ने भनेर तपाईँको जस्तो राष्ट्रिय उपभोक्ता मञ्च जस्तै 2-3 दर्जन सङ्घ संस्थाहरू अहिले काममा छन्, काम गर्नको लागि तयार छौँ भनेर उनीहरूले काम गरिरहेका छन्। तपाईँहरू पनि एकजुट हुन सकिरहनु भएको छैन, तपाईँहरूका नीति पनि एकीकृत रूपमा अगाडि बढ्न सकिरहेका छैनन्। समस्या त जहाँ पनि छ। तर अब तपाईँहरूको जस्तो लामो समयदेखि, जस्तो तपाईँ आफै पनि 40 वर्षदेखि यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ, सुरुवातीदेखि अहिलेसम्म आइपुग्दाखेरि केही सुधारका सङ्केत देखिएका छन् कि उस्तै लथालिङ्ग हो? वास्तवमा मलाई भन्नुपर्दाखेरि दुःख लाग्छ। विगतमा एउटा दुईटा मात्र उपभोक्ता अधिकारकर्मी संस्थाहरू थिए र हामी जस्ता साथीहरू थिए। तपाईँलाई भनौँ न, यो देशमा प्रधानमन्त्री भइसकेको स्वर्गीय मनमोहन अधिकार पनि तपाईँको उपभोक्ता अधिकारकर्मी थिए, उपभोक्ता मञ्चको केन्द्रीय सदस्य थिए। ऋषिकेश शाह थिए। अहिले पनि हाम्रो एकजना साथी हुनुहुन्छ, यो के हाम्रो सुदीप पाठक, ऊ अहिले मानव अधिकार आयोगको सदस्य पनि हुन्छ, ऊ पनि संस्थापक मध्येको हो। तर कुरा के हो भने हिजोको दिनमा एउटा उपभोक्ता अधिकारकर्मी संस्थाले उठाएको कुरालाई सरकारले सम्बोधन गर्थ्यो। आज हामी धेरै भयो, तपाईँले भन्नुभएकै कुरालाई धेरै भयो। तर धेरै हुँदाखेरि के हुनु, धेरै हुँदाखेरि झन् बलियो हुनुपर्ने थियो, धेरै हुँदा त बलियो हुनुपर्ने थियो। तर हामी कमजोर भयौँ र हाम्रो कुरालाई चाहिँ कसरी सुनवाई गर्न थाल्यो भने यो उपभोक्ता अधिकार संस्थाहरू यस्तै हो भन्ने भयो। हामीलाई चाहिँ ओजेलमा राख्ने काम सरकारबाट भयो, त्यो काम गराउने काम हामीबाटै भयो, जसले गर्दाखेरि अहिले सरकारी पक्ष पनि हामीलाई चाहिँ हेप्ने र हाम्रो आवाज नसुन्ने भइदिएको अवस्था छ भने अर्कोतिर हाम्रो जस्तो विदेशमा तपाईँको इन्डियाकै कुरा गर्दाखेरि कम्तीमा 23,000वटा उपभोक्ता संस्थाहरू छन्। 23,000 भन्दा बढी चाहिँ उपभोक्ता संस्थाहरू छन्। तिनीहरू व्यवस्थित रूपमा सरकारले नियमनको दायरामा ल्याएको छ। सरकारले राष्ट्रिय स्तरको यो प्रदेश स्तरको, यो जिल्ला स्तरको, यो नगर स्तरको, यो भनेर वर्गीकरण गरेर उपभोक्ता संस्थाहरूलाई वर्गीकरण गरेर तिनीहरूबाटै चाहिँ निर्वाचित गरेर नेसनल कन्ज्युमर काउन्सिल भनेर बनाएको हुन्छ, निर्वाचितै। र तिनीहरूलाई उचित रूपमा चाहिँ तपाईँको चाहिँ यो सस्टेनिङ प्रोग्रामहरू दिने र उनीहरूलाई चाहिँ एवेरनेस प्रोग्रामहरू दिने र उनीहरूको चाहिँ अफिस इन्भाइरोमेन्टलाई चाहिँ व्यवस्थित बनाउनको लागि अनुदान दिने, यी सबै गर्दाखेरि त्यहाँ उपभोक्ता संस्थाहरूको आवाज एकदम मजबुत हुन्छ। 5 पैसा मात्र भाउ कुनैमा बढाएको खण्डमा त्यहाँ आन्दोलन हुन्छ र त्यो आन्दोलनले धेरै पटक मुख्यमन्त्रीहरूले राजीनामा दिएको अवस्था तपाईँ हामीले एकदम। जस्तो अब नेपालमा पनि उपभोक्ता अधिकारको क्षेत्रमा तपाईँहरू जसरी काम गरिरहनु भएको छ, तपाईँका जस्तै संस्थाहरूले सरकारकै बजेट लिएर उपभोक्ताहरूलाई सुसूचित बनाउने, अधिकारको लागि चाहिँ सुदृढ हुनको लागि सचेतीकरण त्यो अभियानहरू फैलाउने भनेर बजेटहरू पनि तपाईँले खर्च गर्नुहुन्छ। तर जुन बजारमा जाँदाखेरि सामान्य उपभोक्ताहरूले आफ्नो उपभोक्ताको अधिकार के हो भन्नेसम्म अहिले पनि जानकारी छैन। यस्तो चाहिँ किन भइरहन्छ? यो बजेटको कुरा गर्दाखेरि सरकारले, मैले अघि इन्डियाको कुरा गरेँ, यदि सरकारले त्यसरी बजेट दिएको भए त सायद व्यवस्थित हुन्थ्यो होला नि। किनभने हुन्छ नि त सरकारको बजेट। होइन, विगतमा केही समय चाहिँ तपाईँको चाहिँ उपभोक्ता सचेतना कार्यक्रम भनेर वाणिज्य विभागले अर्थात् मन्त्रालयले, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले केही प्रोग्रामहरू दिन्थ्यो र वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले केही कार्यक्रमहरू दिन्थ्यो, जसबाट तपाईँको अलिकति कार्यक्रमहरू गर्ने सकिन्थ्यो। उपभोक्तालाई सचेत गराउने, तपाईँको उपभोक्तालाई शिक्षा दिने र व्यवसायहरूलाई उपभोक्ता अधिकारको बारेमा, व्यावसायिक अधिकारको बारेमा, व्यवसायहरूले चाहिँ उसको कर्तव्यको बारेमा हामी जानकारी गराउन पाउँथ्यो। तर अहिले त्यो अवस्था छैन।
एक पैसा कसै कुनै पनि संस्थाले सरकारी संस्थाहरूले दिएको अवस्था छैन। हाम्रो संस्थाले विगतमा जस्तो तपाईँको कृषिको कुरा गर्दाखेरि विषादी न्यूनीकरणलाई हामीले देशैभरि 10 वर्ष हामीले काम गऱ्यौँ। सरकारको तर्फबाट हामीले 2 वर्ष 2टा कार्यक्रम पाउँथ्यौँ भने त्यही 2टा कार्यक्रमबाट बचेको पैसाबाट अर्को 2टा हामी कार्यक्रम गर्थ्यौँ। 4वटा कार्यक्रम हुन्थ्यो पहिले। अनि वाणिज्य विभागको तर्फबाट हामीले 2-3वटा कार्यक्रम पाउँथ्यौँ भने त्यो 2-3वटा कार्यक्रमबाट हामी 6-7वटा कार्यक्रम गर्थ्यौँ पैसा बचाएर। अनि जसले गर्दाखेरि हाम्रो कार्यक्रमको प्रभावकारीहरू पनि बढेको थियो। देशका विभिन्न जिल्लामा हामीले कार्यक्रम गर्दाखेरि हुन्थ्यो। जस्तो हिजै कुरा गरेँ, अहिले सरकारले बजेट हामीलाई दिएको छैन, तर हामीले चाहिँ हाम्रो चाहिँ जुन नेक्सेसहरू छन्, हाम्रो नेक्सेसको कारणले हामीले चाहिँ बर्दियामा बाँसगढी जस्तो ठाउँमा आएर हामीले व्यावसायिक सचेतना कार्यक्रम गर्न सक्यौँ। त्यो हाम्रो नेक्सेसको कारणले, जस्तो बाँसगढी उद्योग वाणिज्य सँगसँग हाम्रो नेक्सेस थियो, गरे। अस्ति मात्रै 4 दिन अगाडि मात्र ललितपुर उद्योग वाणिज्य सङ्घले व्यावसायिक सचेतना कार्यक्रम गर्यो। त्यसमा म पनि थिएँ अनि हाम्रो उपस्थिति थियो। यसरी नै देशैभरि हामीले चाहिँ यसै गरिरहेको छ। त्यो हाम्रो नेक्ससको कारणले मात्र भइरहेछ अहिले। अब जनताहरू कतिको सचेत छन् अथवा सचेत हुँदै गइरहेका छन्? तपाईँले त 40 वर्ष यो क्षेत्रमा बिताउनु भएको छ। सुरुवातीदेखि केही अहिलेसम्म आउँदाखेरि केही सुधारका सङ्केतहरू चाहिँ जरुर देखिएका छन्। अहिले चाहिँ डिपार्टमेन्टमा पुगिसकेपछि मान्छेले त्यो मिति हेर्ने, लेभलिङको कुरा हेर्ने त हुन्छ, तर फुटपाथमा अहिले पनि अधिकांश जनताहरू फुटपाथको बजारबाट चाहिँ जीवन खर्च चलाउने स्थितिमा छन्। त्यहाँ चाहिँ कस्तो छ सचेतको हिसाबले? वास्तवमा सचेतनाको हकमा कुरा गर्दाखेरि तपाईँ आफैले भन्नुभयो, अहिले आम नागरिक चाहे गाउँको दूर दराज गाउँको नागरिक होस्, उपभोक्ता होस्, उसले आफूले खरिद गर्ने वस्तुको बारेमा अलिकति जानकारी राख्न थालिसकेको छ। म्याद नागेको छ कि छैन, गुणस्तर छ, त्यसको मूल्य कति हो, तौल कति हो भनेर हेर्न थालिसकेको अवस्था छ। नत्र होइन भने अस्ति काठमाडौँमै भनौँ न, करोडौँको मूल्यको माल वस्तुमा रिलेबलिङ गरेको पाइयो। हामी कहाँ उजुरी आयो, हामीले भन्यौँ गएको साल। अस्ति सिआइबीमा उजुरीको सिआइबी र चाहिँ वाणिज्य विभाग मिलेर चाहिँ अनुगमन गर्यो, कारबाहीको दायरामा ल्यायो। हो, एउटा चाहिँ 40 वर्षको दौरानमा 2-3वटा कुराहरू अहिले डेभलप भएको छ। उपभोक्ताको सचेतनाको हकमा कुरा गर्दा उपभोक्ताहरूमा एउटा चाहिँ एवेरनेस जागृत भएको छ। र अर्को कुरा, व्यवसायहरू पनि अहिले चाहिँ के भएको छ भने सचेत हुन थालेको छ। मेरो चाहिँ व्यवसाय मैले के गर्नुपर्छ भने अलिकति जागृत भएको छ। जस्तो डिपार्टमेन्ट स्टोरमा हिजो डिपार्टमेन्ट स्टोर पनि नेपालमा कहाँ थियो र? थिएन नि, होइन? त्यही हामीले चाहिँ हरबार र रामबारको पसलमा जानु पर्थ्यो, त्यो हरबार र रामबारले जे दियो त्यही किन्नु पर्थ्यो, होइन? त्यो पिठो पनि सडेगिलोको किरा लागेको पिठो भए पनि हामी घरमा लगेर छानेर, होइन, छन्नीमा छानेर हामीले त्यो रोटी पकाएर खान्थ्यौँ भने आज त्यो त छैन। यो किरा लागेको पऱ्यो, यो हुँदैन भनेर फिर्ता ल्याउने प्रविधि हामीमा डेभलप भएको छ। कानुनले पनि त्यो छ, रिकलको सिस्टम छ। त्यही कारणले यो कुरा चाहिँ डेभलप भएको छ। त्यही अन्तिममा जस्तो अब प्रदेशको कुराहरू होलान्, स्थानीय तहका कुरा होलान्, सङ्घीयको सरकारको विषयमा कुरा होलान्, जस्तो अब कानुन चाहिँ कस्तो बनाउने होला? नयाँ कानुनको रूपमा अगाडि जाने तपाईँहरूको सोच हो अथवा पुरानै कानुनलाई कार्यान्वयनको चरणमा? होइन, अन्तिममा वास्तवमा म यो समयको अन्तिममा आयो, म छोटकरीमा भन्न चाहन्छु। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा जस्तो कानुन बढी भएको मुलुक कहीँ पनि छैन, संसारमा कहीँ पनि छैन। कुनै देश त तपाईँको संविधानै नभएको देश पनि चलिरहेको छ नि व्यवस्थित रूपमा। तर नेपालमा किन बढी भएर पनि किन त्यो कार्यान्वयनमा उपभोक्ताले महसुस गर्न सक्ने गरी चाहिँ लागू भएन भने यहाँ कानुन कार्यान्वयन गर्ने निकायहरूको बिचमा पटक्कै समन्वय छैन। एक। दोस्रो, अनावश्यक रूपमा अहिले भनौँ न तपाईँको यो उपभोक्ताको अधिकारको सुरक्षित गर्ने कुरामा संविधानले स्थानीय निकायलाई जिम्मेवारी दिएको छ। एकदम 90% बजार अनुगमन गर्ने जिम्मेवारी स्थानीय निकायलाई छ। तपाईँ आफै भन्नुहोस्, 753वटा गाउँपालिका र नगरपालिकाहरू छन् देशमा, ती 753वटा मध्येमा कुनै एकले राम्रो अनुगमन गर्न सक्यो भनेर तपाईँहरूका कुनै न्युज आएको छ? पटक्कै छैन। उनीहरूले अनुगमन किन गर्न चाहँदैन भने उनीहरू जननिर्वाचित प्रणाली हो। आफ्नै वरिपरिका अनुचित व्यापारिक क्रियाकलाप गर्ने त्यो पसलहरूलाई उनीहरूलाई कारबाहीको दायरामा ल्याउनै चाहन्न। किनभने भोलि त उनीहरूले भोट माग्ने त तिनीहरूसँगै हो, आर्थिक सङ्कलन गर्ने तिनीहरू नै हो। जसले अनुचित व्यापारिक क्रियाकलाप गर्छ त्यसले नै पैसा बढी दिने हो। त्यो कारणले अहिलेको अवस्थामा कानुन कार्यान्वयन गर्ने निकायहरू नै अहिले चाहिँ तपाईँको यो निष्क्रियताको कारणले अथवा उनीहरूको अनुचित सम्बन्धको कारणले अहिले बजार अत्यन्त अराजक भइराखेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भयो, यसको लागि यहाँलाई धन्यवाद। मलाई पनि एकदम खुसी लाग्यो, यो कोवलपुर नेपाल टेलिभिजनले मलाई सम्झिनु भयो। म बाटा आउँदै पनि तपाईँहरूले चाहिँ मलाई मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै तपाईँहरू नेपाल टेलिभिजन कोवलपुर शाखालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हजुर, आज हामी कुराकानी गऱ्यौँ राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया यहाँले दिन सक्नुहुन्छ। एनटिभी कोवलपुर हेर्दै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ। अब भने हामी जिल्ला अपडेटका साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रम मर्निङ मिक्स अन्तर्गतकै जिल्ला अपडेट हो यो। विशेष गरी जिल्ला अपडेटमा विभिन्न जिल्लामा भएका घटनाक्रमहरू र पछिल्लो समयमा अलिकता चासोका विषयवस्तुहरूका विषयमा हामी जिल्ला सहकर्मीसँग सम्बन्धित निकायसँग अपडेट लिने गर्दछौँ। आज विशेष गरेर पछिल्लो समयमा अब नेपालीहरूको महान पर्व दसैँ तिहार भित्रिरहेको अवस्थामा नजिकै गर्दाखेरि भारतमा कामका लागि रोजगारीका लागि गएका नेपालीहरू घर फर्कने क्रम बढ्दो अवस्थामा छ। विशेष गरेर कैलालीको यो त्रिनगर नाका, त्यसै गरेर कञ्चनपुरको गौरीफन्टा नाका र त्यसै गरी बाँकेको जमुनाहा नाका अनि बेलहिया नाका चाहिँ यो रूपन्देहीमा रहेको छ। त्यसै गरेर दार्चुला लगायत सीमावर्ती क्षेत्रहरू जो भारतसँग सीमा जोडिएका क्षेत्रहरूबाट नेपालीहरू घर फर्कने क्रम फेरि बढ्दो अवस्थामा छ। पछिल्लो समयमा यो बढ्ने क्रम सँगसँगै कोरोनाको जोखिम कस्तो छ, नेपालीहरूलाई सीमा नाकाबाट स्वदेश फर्कनका लागि, घर फर्कनका लागि आवत जावतको अवस्था कस्तो छ, व्यवस्थापन कसरी मिलाइएको छ, सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीले चेक जाँचको अवस्थालाई कसरी अझ कडाइ गरिरहेको अवस्था छ, सँगसँगै कोरोनाको जोखिमकै अवस्थामा अब चाडपर्व नजिकै गर्दाखेरि कसरी चाहिँ सचेतना अपनाइँदैछ, सँगसँगै सुरक्षा रणनीतिहरू कसरी अगाडि बढाइँदैछ भनेर बाँके जिल्लामा आज हामीले अपडेट लिन खोजिरहेका छौँ। बाँके जिल्ला पनि जमुनाहा नाकाबाट धेरै मानिसहरू चाहिँ स्वदेश फर्किने अवस्था अहिले रहेको छ। झन्डै 2000को सङ्ख्यामा भनेर पनि समाचारहरू आइरहेका छन्। दैनिक रूपमा फर्किरहेको अवस्था पनि छ। यो अवस्थालाई हेर्दाखेरि जिल्लामा अवस्था कस्तो छ, सीमा नाकाबाट नेपाल प्रवेश गर्नका लागि कतिको सहजता छ, सँगसँगै अब चाडपर्व लक्षित सुरक्षाकर्मीको योजनाहरू कस्ता छन्, यी लगायतका विषयवस्तुहरूमा जानकारी गराउनका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा बाँके जिल्लाका हाम्रा सहकर्मी रुद्र सुवेदी टेलिफोन सम्पर्कमा जोडिनु भएको सङ्केत प्राप्त भएको छ। रुद्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले बाँके जिल्ला अब समग्र आज हामी कुराकानी गर्दैछौँ छनलाई, तर सबभन्दा पहिले विषयवस्तुको प्रवेश चाहिँ सीमा नाकाबाट गर्न चाहन्छु। जमुनाहा नाकाबाट दैनिक रूपमा मानिसहरू ओहोर दोहोर गरिरहने अलि चाप हुने क्षेत्र पनि हो, व्यापारिक हिसाबले पनि र अन्य क्षेत्रहरूको हिसाबले पनि। र सँगसँगै अहिले अब चाडपर्व नजिकै गर्दाखेरि नेपालीहरू सीमा नाकाबाट भनौँ भारतमा काम गर्न गएका नेपालीहरू घर फर्कने क्रम पनि बढ्दो छ। यहाँ नियमित रूपमा रिपोर्टिङमा हिँडिराख्नु भएको अवस्था छ। सीमा नाका जमुनाहाको अवस्था कस्तो छ, नागरिकहरूलाई सहज रूपमा आउजाउ हुनका लागि केही सुविधाहरू छ या अप्ठ्यारो अवस्था छ, प्रहरीले कसरी व्यवस्थापन मिलाएको छ सीमा क्षेत्रमा, यसको बारेमा थोरै जानकारी गराउनुहोस् न। निश्चय नै प्रेमजी, विजया दशमी नजिकै गर्दा भारतमा काम गर्न गएका नेपालीहरू फर्किने क्रम सुरु भएको छ। खास गरेर कोरोना कहरपछि दुवै देशमा आवागमनमा अलिकति सीमा क्षेत्रमा कडाइ गरिएको थियो। त्यो कडाइ खुकुलो पार्ने भनिए पनि सीमा क्षेत्रमा अझै खुकुलो हुन सकेको छैन। तर पनि कोरोनाको कहरबाट सङ्क्रमणबाट जोगिनका लागि र उताबाट आउने यात्रुहरूलाई सहजताका लागि सीमा क्षेत्रमा चाहिँ केही हेल्थ डेस्क र राखेर स्वास्थ्य जाँच गर्नुको साथै उनीहरूलाई आवागमनमा सहज होस् भन्ने किसिमबाट त्यहाँ खटिएका सुरक्षा कर्मी र सुरक्षा अधिकारीहरूले
त्यो चाहिँ सहजता मिलाएको चाहिँ जानकारी पाएको छु। र अर्कोतिर बिहान खास गरेर बिहान पखर बिहान 5 बजेदेखि 9 बजेसम्म र खास गरेर दिउँसो 2 बजेदेखि 5 बजेसम्म चाहिँ सीमा क्षेत्रमा भारतबाट काम गर्न गएका मजदुरी गरेर फर्किएका अथवा आफ्नो रोजीरोटी गरेर पर्व मनाउनलाई फर्किएका नेपालीहरूको एकदमै ठुलो भिड र लड्को लाग्ने गरेको त्यहाँका सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। र खास गरेर उनीहरू आउने क्रममा नेपालगञ्ज उपमहानगरपालिकाले स्थापना गरेको हेल्थ डेस्कमा रहेका स्वास्थ्य कर्मीहरूले उनीहरूको स्वास्थ्य जाँच गर्नुको साथै त्यहाँ उनीहरूमा चिन्ह लक्षण भेटिएको पाएमा पनि त्यो त्यस्ता खालका सङ्क्रमितहरूलाई चाहिँ यहाँ ल्याएर आइसोलेसनमा राख्ने व्यवस्था र उनीहरूलाई गन्तव्यसम्म पठाउने व्यवस्था नमिल्दासम्म आइसोलेसनमा राख्ने व्यवस्था मिलाइएको नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाका प्रमुख रामबहादुर चन्द्रले जानकारी पनि दिनुभएको छ। र एन्टिजेन त्यहाँबाट आउनेहरूलाई एन्टिजेनका साथसाथै एन्टिजेन परीक्षण गर्दा औलो मलेरिया लगायतका सङ्क्रामक रोगहरूको विषयमा पनि त्यहाँ जाँच गरिएको जानकारी प्राप्त भएको छ प्रेमजी। जस्तो अब सीमा नाकाबाट तपाईँले भनिसक्नुभयो कि भारतबाट काम गरेर फर्किने नेपालीहरूलाई स्वास्थ्य चेक जाँच गरिएको अवस्था छ, यद्यपि त्यो तुलनात्मक रूपले कम या धेरै भन्ने कुराहरू या आवश्यकता अनुसार भन्ने कुराहरूमा अझै त्यो चासोको विषय पनि हो। अब अहिलेको अवस्थामा नागरिकहरू जो फर्केर फेरि स्वदेश आउने अवस्था छ, यो अवस्थामा फेरि भारत जानेहरूको सङ्ख्यामा केही कमी या कस्तो केही छ त्यो विषयमा जानकारी गराउनुहोस् न। निश्चय नै मैले दैनिक रूपमा बिहान दिनभरिमा उता जानेर आउनेको सङ्ख्याको अवस्था के छ भन्दाखेरि अहिले उताबाट फर्कनेहरू दैनिक सरदर 1000 जनाको सेरोफेरोमा उताबाट भारतबाट नेपाल आउनेहरूको सङ्ख्या रहेको छ भने त्यसै गरेर उता जानेको सङ्ख्या चाहिँ औषधि उपचार र आफ्ना अन्य काम लिएर जानेहरूको सङ्ख्या मात्रै के अरे अहिले देख्न सकिन्छ। र त्यसमा कम्तीमा दिनमा त्यसरी जानेहरू 300 को हाराहारीमा हुन सक्ने भन्ने किसिमको जानकारी प्राप्त भएको छ प्रेमजी। यो चाडपर्व लक्षित गरेर अब भनौँ न कोरोनाको जोखिमकै बेलामा पनि अब सङ्क्रमितको दर केही कम भएको छ नेपालमा भनिएको पनि अवस्था छ, यद्यपि बाँके भनेको अब हटस्पट क्षेत्रको रूपमा यसअघि पनि एउटा भनौँ न त्यो पहिचान बनाइसकेको अवस्था पनि छ, भनेको कोरोनाको जोखिम अत्याधिक मात्रामा रहेको क्षेत्र पनि हो। नाकाहरूबाट मानिसहरू सहज रूपमा आउजाउ हुँदै गर्दाखेरि भारतीय त्यहाँ हुँदाखेरि चाहिँ भनौँ न त्यहाँका नागरिक सङ्क्रमित हुँदै गर्दाखेरि त्यही सङ्क्रमण बोकेर फेरि नेपाल आउँदाखेरि नेपालको ग्रामीण क्षेत्रमा पनि यसअघि स्थिति भयावह भएको अवस्था पनि हो। अब सुरक्षा यो कोरोना सङ्क्रमितहरू या कोरोना सङ्क्रमणबाट जोगाउनका लागि बाँके समग्रमा र सँगसँगै नेपालगञ्ज त्यो क्षेत्रमा चाहिँ कतिको सुरक्षा सावधानी अप्नाएको पाउनुहुन्छ यहाँले? निश्चय नै कोरोना सङ्क्रमणको हिसाबले बाँके खास गरी नेपालगञ्ज चाहिँ हटस्पट दुईटै के अरे लहरमा हटस्पटको रूपमा आफ्नो पहिचान बनायो। यसको कारण मुख्य कारण के थियो भने नेपालगञ्ज नाका खास गरेर जमुना नाका भएर आवागमन गर्ने चाहिँ ठुलो मात्रामा रहेका भारतबाट आवागमन गर्ने नेपालीहरू र उनीहरूको व्यवस्थापन सही ढङ्गले गर्न नसक्दाको परिणाम थियो भन्ने किसिमको निकालिए पनि खास गरेर बाँके चाहिँ स्वास्थ्य उपचारका दृष्टिकोणले पनि एउटा गन्तव्य हो। तत्कालीन मध्यपश्चिम र सुदूरपश्चिम र अहिले हालको लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको उपचारको गन्तव्यका रूपमा बाँकेलाई त्यसरी पनि लिन सकिन्छ। र बाँकेको अवस्था हेर्ने हो भने कोलपुरमा, खजुरामा, नेपालगञ्ज यी नगर उन्मुख सहरहरू उपमहानगरपालिका, नगरपालिका र नगर उन्मुख सहरहरू हुन्। यो ठाउँमा पनि अहिले स्वास्थ्यको मापदण्ड पालनाका कुराहरू हेर्दाखेरि
त्यति चित्तबुद्ध किसिमबाट छैन। मानिसहरूले स्वास्थ्यका मापदण्डहरू पालन गर्ने कुराहरूमा अलिकति चाहिँ लापरवाही गरेको जस्तो देखिएको छ। तर यद्यपि स्थानीय प्रशासन, प्रहरी र ले चाहिँ स्वास्थ्यका सावधानी अप्नाउनु पर्छ, मास्क र सेनिटाइजर जस्ता सामग्रीहरू प्रयोग गर्नुपर्छ भनेर ठाउँ ठाउँमा के अरे बस्ने, ठाउँ ठाउँमा चाहिँ सचेतनाका कुराहरू दिने, वितरण गर्ने लगायतका कुराहरू गरिरहेको अवस्था भए पनि मानिसहरूले यी सामान्य स्वास्थ्यका मापदण्डहरू अप्नाउन चाहिँ छाडेको अवस्था देखिन्छ। तर पनि अब कोरोनाको सङ्क्रमणको अवस्थालाई हेर्दाखेरि चाहिँ स्थानीय तवरबाट मात्र नभएर स्थानीय प्रशासनले मात्रै के अरे पहल नगरेर स्थानीय व्यक्ति जो आफैमा पनि स्वास्थ्यका मापदण्डहरू अप्नाउन जरुरी छ। यदि त्यो हुन सक्यो भने मात्र पनि फेरि चाहिँ हामी पनि फेरि आउने यदि लहर आइहाल्यो भने पनि हामी चाहिँ जोगिन सक्ने अवस्था रहन्छ। तर पनि के अरे मानिसहरूमा चाहिँ अब यो गइहाल्यो, अब चाहिँ हामीले गर्नु पर्दैन भन्ने किसिमको चाहिँ अब के अरे धारणा पालेर हिँडिरहेको जस्तो देखिन्छ। किनभने बाटोमा हिँड्नेमा अहिले सरदर हेर्दाखेरि 5 देखि 10% मात्रै मास्क प्रयोग गरेको पाइन्छ। त्यो बाहेक चाहिँ अन्य कुराहरू, सेनिटाइजरका कुराहरू चाहिँ मानिसहरूले प्रयोग गर्न त्यति छाडिसके। पसलहरूमा पनि त्यो किसिमको अवस्था छैन, सामाजिक दूरीको अवस्था पनि छैन। फेरि अर्को कुरा अहिले चाहिँ विद्यालयहरू पनि सञ्चालनमा छन् र विद्यार्थी अहिले फेरि अर्कोतिर अस्पतालहरूको तथ्याङ्क हेर्दाखेरि भाइरल ज्वरोका बिरामीहरू चाहिँ धेरै आउन थालेको भन्ने तथ्याङ्क पनि के अरे आएको छ। यसले गर्दाखेरि कोरोनाको सङ्क्रमणको जटिलता कायमी पनि छ। तर यो जटिलताबाट जोगिनका लागि एउटै उपाय हो सामाजिक दूरी कायम गर्ने र त्यसका साथसाथै स्वास्थ्यका मापदण्डहरू अप्नाउन सक्यो भने हामीले निश्चय पनि फेरि पनि हामी कोरोनासँग जित्न सक्ने आधारहरू छन्। तर त्यसलाई चाहिँ स्थानीय जो उपभोक्ता हुन्, जो हामी आम समुदाय हो, त्यो आम समुदायले नै त्यो कुरालाई मनन गरेर स्वास्थ्यका सामान्य मापदण्डहरू पालन गर्न सक्यो भने फेरि पनि कोरोनाको हटस्पटबाट हुनबाट जोगिन सक्ने अवस्था देखिन्छ। प्रेमजी, रुद्रजी, जस्तो अब भनौँ न, अब यो बेलामा चाडपर्व नजिकै गर्दाखेरि सुरक्षा निकायहरूले विशेष गरेर चाडपर्व लक्षित योजनाहरू, सुरक्षा योजनाहरू सार्वजनिक गर्ने अवस्था पनि रहन्छ र उनीहरूले त्यो किसिमले तयारी पनि गरिरहेको अवस्था हुन्छ। अब यो अवस्थामा चाहिँ अब कोरोनाबाट सङ्क्रमित या भनौँ न नागरिकलाई जोगाउनका लागि र सँगसँगै सुरक्षा आपराधिक घटनाहरू नहुनका लागि चाहिँ सुरक्षा निकायहरूले काम गर्नुपर्ने अवस्था पनि छ। अब बाँकेको हकलाई हेर्दाखेरि बेला बखतमा यहाँ जस्तो चोरी लगायतका घटनाहरू या आपराधिक घटनाहरू बढिरहेको अवस्था पनि छ। त्यो अवस्थालाई हेर्दाखेरि सुरक्षा निकायले अब चाडपर्व लक्षित कस्ता योजनाहरू सार्वजनिक गर्ने या गर्ने तयारी गरेको छ या त्यो विषयमा केही जानकारी लिनुभएको छ यहाँले? निश्चय नै मैले अघि केही समय अघि बाँके प्रहरी प्रवक्ता समेत रहनुभएका प्रहरी नायब उपरीक्षक मधुसूदन न्युपानेसँग कुरा भएको थियो मेरो यो विषयमा। खास गरेर बाँके प्रहरीले पर्व लक्षित सुरक्षा योजनाहरू तयार बनाइसकेको छ र सार्वजनिक गर्ने क्रममा पनि रहेको छ। खास गरेर प्रहरीले यसलाई सीमा क्षेत्रमा आउनेहरूलाई नलुटिनु, खास गरेर भारतबाट पर्व मनाउन आउने नेपालीहरू सीमा क्षेत्रमा नै लुटिने क्रम पनि के अरे थियो केही वर्ष अघिसम्म र अहिले चाहिँ भारत र नेपाली नागरिक समाज र खास गरेर दुवै तर्फका चाहिँ सुरक्षा अधिकारीहरूको समन्वयका कारण सीमा क्षेत्रमा चाहिँ विषालु वस्तुहरू सेवन गराएर मानिसलाई लट्याएर लुट्ने चाहिँ क्रम धेरै हुन्थ्यो। विगतका वर्षहरूमा यो समयमा दैनिक जसो 2-3 जना चाहिँ त्यस्तै किसिमका लुटिएर बेपत्ती भएर बेहोस अवस्थामा भेटिएका मानिसहरूलाई चाहिँ उद्धार गरेर ल्याउनु पर्थ्यो र आज यो वर्ष चाहिँ अहिलेसम्म त्यस्तो खालको के अरे हुन सकेको छैन र त्यो विषयमा चाहिँ उताबाट आउने भारतबाट आउने बसहरू पनि प्रायः जस्तो नेपालीले सञ्चालन गरेका बसहरूमा मात्रै नेपालीहरू आवागमन गर्ने भएको हुनाले उनीहरू लुटिने क्रम चाहिँ भएको छैन भन्ने किसिमको एउटा के अरे सुरक्षा अधिकारीको तथ्याङ्क छ भने सीमा क्षेत्रमा हुन सक्ने त्यस्ता खालका
चाहिँ घटनाहरूलाई रोक्नका लागि पनि आवश्यक परेको सम्ममा तालिम प्राप्त कुकुर समेतको परिचालन गर्ने गरेर एउटा तयारी अगाडि बढाइएको छ। र अर्कोतिर राजमार्ग सुरक्षाका लागि पनि अहिले विभिन्न खालका के अरे रणनीतिहरू प्रहरीले बनाएको छ। QRC-लाई तैनात बनाएर राखेको छ भने सिभिलमा पनि खास गरेर पर्व लक्षित भनेर जुवा तास खेल्नेहरूलाई पनि लक्षित गरी उनीहरूलाई सिभिलमा चाहिँ प्रहरी परिचालन गरेको भन्ने कुरा पनि जानकारीमा आएको छ। यसै गरी चोरी लुटपाटका घटनाहरू हुन नदिनका लागि लगभग गस्तीलाई तीव्रता दिएको छ र यसले गर्दाखेरि सुरक्षालाई अलिकति सुरक्षाको रणनीतिलाई अलिकति फरक तरिकाबाट चाहिँ अगाडि बढाउने किसिमबाट बाँकी प्रहरी अघि बढेको भन्ने उहाँको भनाइरहेको थियो। यसरी नै मैले सुरक्षा रणनीतिका बारेमा यति भन्न सकेँ। हस्, यो कुराकानीका लागि हामीलाई समय उपलब्ध गराइदिनु भएको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा जिल्ला सहकर्मी, बाँकेका सहकर्मी हुनुहुन्थ्यो रुद्र सुवेदी। विशेष गरी आज हामीले जिल्ला अपडेटमा बाँके जिल्लाको पछिल्लो सुरक्षा अवस्था सँगसँगै अब दसैँ तिहार नजिकै गर्दाखेरि सीमा नाकाबाट भारतमा काम गर्न गएका नेपालीहरू घर फर्किने क्रम बढ्दो छ। सीमा नाकाको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी लियौँ। उहाँले भनेअनुसार चाहिँ सहकर्मी रुद्र सुवेदीले भनेअनुसार अहिले बाँकेको जमुना नाकाबाट दैनिक 1000 बढी मानिसहरू चाहिँ ओहोर दोहोर गरिरहेका छन् र विशेष गरी नेपाल आइरहेको अवस्था छ भने त्यही क्रममा बिस्तारै उपचारका लागि अन्य कामका लागि पनि र खरिदका लागि पनि सामान खरिदका लागि पनि दैनिक 300 जति नागरिकहरू चाहिँ नेपालबाट भारत जाने गरिरहेको अवस्था रहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। र बिहानको समयमा अझ धेरै चाप हुने, विशेष गरी 5 बजेदेखि 9 बजेसम्म र दिउँसोको समयमा पनि अझ बढी चाप रहने भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ। यस्तै गरेर चाडपर्व लक्षित योजनाहरूमा बाँके प्रहरीले काम गरिरहेको छ र जिल्लाको समग्र सुरक्षा व्यवस्थालाई प्रत्याभूत गर्नका लागि नागरिकलाई महसुस गराउने गरी काम गरिरहेको र चाडपर्व लक्षित योजनाहरू ती किसिमले अगाडि बढिरहेको भनेर जिल्ला प्रहरी कार्यालयले भनेको कुराहरूलाई पनि उहाँले जोड्दै हुनुहुन्थ्यो। आजको जिल्ला अपडेट यति नै। बाँके जिल्लाको अवस्था, सुरक्षा अवस्थाका विषयमा हामीले जानकारी लिइसकेका छौँ। बिहान 6 बजेदेखि हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ विषयवस्तु, नयाँ सन्दर्भ सामग्री, नयाँ कार्यक्रमका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेसम्म हेरिरहनु भएकोमा तपाईँलाई फेरि पनि धन्यवाद दिँदै भोलि फेरि कार्यक्रममा उपस्थित हुने बाचासहित म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।